फेरि फेरि गयो फेरि ले Slowly, it's 3 p.m. and good evening to all of you. Today I'm going to show you modified bike FZ150. This was a tail light is there. So modify online and modify garera. Costed modify garne bhanne सिकाइरहेको छु. अब डाइरेक्ट चाहिँ modify कसरी गरेको भनेर देखाउने पोइन्टमा गएपछि हजुरलाई त्यही भेट्छु है त टिल देन इन्जोय द राइड. आफू अनि खासै गाडीहरू मान्छेहरू हिँड्नु त्यही भएर यता आएको है चिल छ ठाउँ. अनि मैले चाहिँ यो टेल गाडी कसरी मोडिफाई गरेको भन्दाखेरि तेल चाहिँ पुरै निकालिदिने होइन, निकालेर अनि त्यो तारसार पुरै छुटाइदिने है, छुटाएर अनि यस्तो वेल्डिङ गर्ने ठाउँमा गएर अनि दुईटा याल गराउनु पठाउने अनि एकपट्टि दुईपट्टि यो साइडलाई लाउन गराउने अनि त्यसपछि बिचबाट एउटा फलाम वेल्डिङ गरिदिने यो नम्बर प्लेटको लागि सिधा फ्लाम अनि त्यो फ्लाममा दुलो बनाउने यो नम्बर प्लेट हाल्ने त्यति गरेपछि यो यसलाई हुन्छ होइन. अनि त्यसपछि ब्रेक लाइटको लागि चाहिँ मैले यो सकहरूमा हाल्ने लाइट युज गरेको त्यो लाइट युज गर्ने होइन, त्यो लाइटलाई हाफ गराइदिने हाफ गराएर त्यसलाई अनि हाफ गराएर अनि साइडमा लगाइदिने अनि त्यसमाथि चाहिँ यो स्टिकर हाउसमा गएर अनि बाहिरबाट भइ ठालको हालिदिने अनि त्यति गरेपछि यो ब्रेक लाइटलाई चाहिँ दामी देखिन्छ होइन. म अन गरेर पनि देखाइदिन्छु. देखिन्छ कि देखे छैन है यो साइडको चाहिँ यत्तिकै बलिराख्छ अनि यो साइडको चाहिँ ब्रेक लाउँदा चाहिँ बल्ने बनाएको छु अनि हेर्दा चाहिँ दामी देखिन्छ कि बाइक चाहिँ. अनि अरू मोडिफिकेसन भनेको अनि सिट लकको लागि चाहिँ यहाँबाट तार निकालेको छ कि यहाँबाट तार निकालेछ हैन अनि यो सिट लकको तार निकालेर अनि यहाँबाट हाल्ने यहाँ दुलो छ कि देखिन्छ हैन त्यहाँबाट हालेर अनि यो गरेपछि अनि यो तानेसी खुलिहाल्छ. अनि अरू मोडिफिकेसन गरेको त्यति हो. मैले मोडिफाई गरेको भनेको यो कभर चाहिँ अलिक माथि गरिदिन्छु यहाँ नट अलि लामो हाल्ने अनि एउटा पाइप काटेर हालिदिनु त्यति गऱ्यो। यो यसको आवाज पनि सुनाइदिन्छ। एकछिन ट्र्याक्टर आएको ट्र्याक्टरले हामीलाई राम्रो सुनिन्छ। आजको लागि ब्लग यति नै है। अब नेक्स्ट ब्लगमा हेर्दै गरौँ ल। नेक्स्ट ब्लग चाहिँ यान्डी 150 को हुन्छ। अनि लाइक गर्नु शेयर गर्नु हुन्छ शेयर गर्नु सब्स्क्राइब गरिदिनु। अनि डुम